ilgwa hangul ikhigi il hangul Korean वर्ण Korean alphabet ikhida सिक्नु अभ्यास गर्नु पकाउनु learn practice cook mom स्वर वर्ण vowel gwa wa र सँग and with chaum व्यञ्जन वर्ण consonant Hanguga Korean भाषा Korean language a को of umjal अक्षर syllable खुसङ हादा संरचना गर्नु composed organized ने 4 हजुर तिमी 4 yes you खाजी प्रकार बेन्टा kind sort eggplant फांसिक तरिका वे उरो द्वारा तिर टु इरुवा जिदा सकिनु बन्नु प्राप्त गर्नु be done be formed be achieved ओ 5 ना म आई खो नाक नोज अन भित्र होइन श्रीमती इनसाइड नो वाइफ उन भाग्य लक खाङ नदी रिभर खोम भालु बियर अफ अगाडि फ्रन्ट ए मा इन फुत्ता टास्नु जोड्नु स्टिक एट्याच्ड छोसँग पहिलो व्यञ्जन वर्ण फर्स्ट कन्सोनेन्ट लेटर उङ्गा ध्वनात्मक मूल्य उच्चारण फोनेटिक भ्यालु इत्ता रहनु हुनु बी स्टे अप्ता नहुनु बिङ नट तोहान फेरि र अल्सो एन्ड उल्टे ने बेलामा while plus ing सुजिक ठाडो बिङ भर्टिकल सुफ्यङ तेर्सो बिङ होरिजेन्टल विन्चोक बायाँपट्टि लेफ्ट साइड ओरुन्चोक दायाँपट्टि राइट साइड विची हादा अवस्थित हुनु बी सिचुएटेड बी लोकेटेड ये हजुर पुरानो समय उदाहरण यहाँ yes all times example here खे कुकुर वटा dog piece उन नुन्दे एकोले because खिबोन आधारभूत फन्डामेन्टल इजुङ मिश्रित being double नानुइदा बार्नु be divided थाउम दिएको अर्को following next इक्ता पढ्नु read सुदा लेख्नु प्रयोग गर्नु लगाउनु तितो हुनु write use wear bitter सुगी लेखाइ writing go एर र and यन्सुब अभ्यास practice ई दुई दाँत यो जुम्रा टु टीथ दिस लाउस आई बच्चा किट ओई काँक्रा क्युकुम्बर उयु दूध मिल्क यऊ फ्याउरो हिरोइन फक्स एक्ट्रेस थुत्ता सुन्नु टु लिसन मत्ता मिल्नु बी करेक्ट खत कुरा केही समथिङ खुरुदा छान्नु बराबर चुज सेलेक्ट इक्वल स्मुथ वा आहा वाओ वे किन वाइ ओदा आउनु टु कम उये को लागि फर वैवुदा
कण्ठ गर्नु सम्झनु मेमोराइज 감사합니다. 수고했어요.